आदरणीय दर्शकहरू, हामी देशका विभिन्न भागमा अहिलेको अवस्था के छ र कोभिड-19 को अवस्थामा देशका जनप्रतिनिधिहरूले के कसरी काम गरिरहेका छन् भन्ने विषयमा हामी देशका दूर दराजका बस्तीहरूसम्म पुग्ने गरेका छौं कैलाश खबरको यी विभिन्न अङ्कहरूमा। आजको अङ्कहरूमा हामी विशेष गरी कैलाश खबरका विभिन्न अङ्कहरू हामी विशेष गरी देशको सीमा लगायत देशको भू राजनीतिक अवस्था, यो सँगसँगै देशको राजनीतिक अवस्थाका बारेमा पनि हामीले छलफल गर्ने गरेका थियौं। आजको यो अङ्कमा हामी छलफल गर्नेछौँ कि नेपालको अझ भनौं कर्णाली प्रदेश भित्रको पनि अझ कर्णाली, जहाँ सिजा राज्य भनेर पनि भनिन्थ्यो, त्यो सिजा राज्यको सिजा गाउँपालिकाको अवस्थाका विषयमा हामी चर्चा गर्नेछौँ। आज सिजा गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष रणबहादुर रोकायासँग हामी आज छलफल गर्नेछौँ। उहाँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट सिजा गाउँपालिका वडा नम्बर 1 मा वडा अध्यक्षको रूपमा निर्वाचित हुनुहुन्छ र नेपाल मजदुर किसान पार्टीले आफ्नो नीति अनुसार, अझ भनौं नीति सिद्धान्त अनुसार हरेक ठाउँमा काम गरिरहेको छ भनेर पनि भन्ने गरिएको छ। के वास्तवमा नेपाल मजदुर किसान पार्टीका जननिर्वाचित प्रतिनिधिहरूले देशमा आफू निर्वाचित ठाउँमा कसरी परिवर्तन गरिरहेका छन्, विकास निर्माणका गतिविधिहरू कसरी गरिरहेका भन्ने विषयमा पनि आज हामी छलफल गर्नेछौँ। आजको यो छलफलमा हामी विशेष गरी पछिल्लो समयको अहिलेको अवस्थाका विषयमा हामी अहिले के कस्तो भइरहेको छ देशको अवस्था भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। दूर दराजका बस्तीहरूमा के कसरी काम भइरहेका छन् भन्ने विषयमा पनि हामी छलफल गर्नेछौँ। र आजको यो बसाइमा यति बेला हामीसँग हुनुहुन्छ सिजा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित रणबहादुर रोकाया। यहाँलाई स्वागत छ कैलाश खबरको यो अङ्कमा। धन्यवाद। नमस्कार, यहाँलाई पनि धन्यवाद। मैले अघि पनि केही भूमिकामा केही भने, नेपाल मजदुर किसान पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले देशमा अझ आफ्नो नीति सिद्धान्त अनुसार अझ आफूले नेपाल मजदुर किसान पार्टीको घोषणा पत्र अनुसार पनि जनप्रतिनिधिहरूले काम गरिरहेका छन् भनेर दाबी गरिरहेको बेला अझ भनौं राम्रा कामहरू गर्छन् नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूले भन्ने पनि एकातिर सुनिन्छ। के छ अहिले तपाईँ निर्वाचित ओडाको स्थिति के छ, जानकारी गराइदिनुहोस्। हामीले हाम्रो पार्टीको नेपाल मजदुर किसान पार्टीको नीति, कार्यक्रम, सिद्धान्त र हामीले चुनावी घोषणा पत्र जुन हाम्रो पार्टीको सिद्धान्त अनुरूप जुन किसिमको हामीले जुन चुनावी मैदानमा जुन उत्रियौं, हाम्रा पार्टीका नीति, सिद्धान्त र कार्यक्रम, आगामी कार्यक्रमहरू र कम्युनिस्ट शासन व्यवस्था भएका देशहरूको तुलनामा र हामीले पनि हामीले जितेका ठाउँहरूमा हामीले वास्तविक कामदार वर्गका र मजदुर र किसानका छोराछोरीहरूको लागि हितको निमित्त र देश र जनताको लागि, राष्ट्र र राष्ट्रियताको लागि विभिन्न किसिमका हाम्रो पार्टी नेपाल मजदुर किसान पार्टीले जुन किसिमको अंगीकार गरेको सिद्धान्त र विधान अनुरूप हामीले काम गरेका छौँ। थुप्रै कामहरू गरेका छौँ। हामीले स्वास्थ्यमा पनि फरक, अरूबाट भन्दा हामीले फरक विषयबाट अगाडि बढिराखेका छौँ। शिक्षामा यस्तै गरी फरक ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ। वास्तविक कामदार वर्गले, बेरोजगारी युवाहरू विदेश पलायन हुनु हुँदैन र तिनीहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी गाउँपालिकासँग पनि हामी लडीभिडी गरिराखेका छौँ र गाउँपालिकाले पनि हाम्रा ल्याएका योजना, नीति, कार्यक्रमहरू पूर्ण रूपमा पालना गर्नुपर्ने अवस्था र गर्न सक्ने अवस्था छैन। हामीले ठुलै लडाईँ, ठुलै किसिमको चुनौती भोग्नुपर्ने अवस्था छ। हामी अहिले गाउँपालिकामा पनि एकदमै सङ्घर्ष गरेर वास्तविक काम गरिखाने वर्ग र मजदुर र किसानको हितको निम्ति हामीले एकदमै आवाज उठाइराखेका छौँ। विनोदजी, दूर दराजका बस्तीहरूमा काम गर्न कतिको असहज हुँदो रहेछ? सहज त खासै त्यस्तो सहज छैन। एक त यो पुँजीवादी व्यवस्थामा पुँजीको विकास भइरहेको, पुँजी धनीहरू झन् धनी हुँदै गइराखेका, गरिबहरू झन् गरिब हुँदै गइराखेका र धनी र गरिबको
खाडल झन्झन पुरिँदै गएको, झन्झन दूरी हुँदै गएको, यो पुँजीवादी व्यवस्थामा धनी हुँदै जाने र कामदार वर्गहरू झन् शोषित पीडित वर्गहरू झन् तल पर्दै जाने यो व्यवस्थाको नियम भएको हुँदा निकै ठुलो चुनौती त छ नै। तर पनि हामीले विभिन्न किसिमका सङ्घर्षहरू गरेर र कार्यपालिकाको बैठकमा छलफलमा उनीहरूलाई कन्भिन्स गरेर सम्झाइ बुझाइ गरेर सङ्घर्ष गरेर भए पनि हामीले आफ्ना नीति कार्यक्रमहरू अगाडि एकदमै सारिराखेको अवस्था चाहिँ छ। तपाईँ निर्वाचित वडा नम्बर 1, वडा नम्बर 1 को अहिलेको अवस्था के छ? तपाईँले विकास निर्माणका गतिविधिहरू कसरी गरिराख्नु भएको छ? अझ भनौँ विकास निर्माणमा तपाईहरू जुन विकास निर्माण गर्नुहुन्छ त्यो कतिको पारदर्शी छ? त्यो एकदमै विनोदजी पारदर्शी छ। हामीले सुरुमै गएर टोलमा गएर एकीकृत योजना छनौट प्रक्रिया गर्दाखेरि हामी टोलमा गएका छौँ। हाम्रा जनप्रतिनिधि सदस्य साथीहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ सदस्य निर्वाचित, र त्यहाँ त्यो टोलका सर्वदलीय सबै पार्टीका मान्छेहरूलाई भेला गरेर त्यहाँको वास्तविकता आवश्यकता के हो हामीले लादेर दिन भन्दा पनि हामीले आफ्ना कार्यकर्तामुखी योजना बनाउनु भन्दा पनि कार्यकर्ता पाल्ने योजना बनाउनु भन्दा पनि त्यहाँको वास्तविक आवश्यकता के हो, त्यहाँका जनताहरूले रोजगारी पाउने, रोजगारीको सिर्जना हुने, वास्तविक कृषिमा लगानी हुने योजनाहरू के हुन्, बस्ती स्तरमा गएर त्यहाँबाट छनौट गरेर ल्याएर एकीकृत योजनाहरू सबै टोलबाट छानेर ल्याएर वडा कार्यालयमा पनि हामीले वडा परिषद सञ्चालन गर्ने गरेका छौँ। ती सबै एकीकृत योजनाहरूलाई फेरि वास्तविकता प्राथमिकता दिनुपर्ने योजनाहरू के हुन् तिनलाई फेरि गाउँपालिकामा लगेर गाउँ सभामा समावेश गर्ने, सकेसम्म आफ्ना योजनाहरू राख्ने, जस्तोसुकै परिस्थितिमा पनि तयार गर्ने हिसाबले हामी लागिरहेका छौँ। अर्को कुरा, अब हामीले निर्वाचित भइसकेपछि हिजो र अहिले फरक के छ भन्नुपर्दा, हिजो हामीले मेरो वडामा सिजा गाउँपालिका वार्ड नम्बर 1 मा हामीले नमुना बस्ती स्थापना गरेका छौँ। ती सबै टोलहरूमा बाटाहरू पुर्याएका छौँ। प्रत्येक घरमा सजिलै घरबाटै एम्बुलेन्सबाटै बिरामीलाई सिधै एम्बुलेन्स घरको ढोकाबाट बाहिर निकाल्यो भने एम्बुलेन्समा राख्ने व्यवस्था मिलाएका छौँ। अनि हामीले धापा स्वास्थ्य चौकीको नाममा नेपाल सरकारको राजस्व छुटमा नयाँ एम्बुलेन्स पनि किनेर राखेका छौँ। अनि बर्थिङ सेन्टर, डेलिभरी सेन्टरहरू पनि स्थापना गरेर एउटा संस्थाको सहयोगमा यो प्लान इन्टरनेसनलको साझेदारीमा र उसको सहयोगमा हामीले एउटा नयाँ आधुनिक मोडेलको बाल मैत्रीपूर्ण, अपाङ्ग मैत्रीपूर्ण त्यस्तो खाले सुविधा सम्पन्न भवन पनि बनाएका छौँ स्वास्थ्य सम्बन्धी। यस्तै शिक्षाको कुरा गर्ने हो भने 1 देखि 5 आधारभूत विद्यालय 1 देखि 5 सम्मको लेभललाई अहिले हामीले अङ्ग्रेजी मिडियमबाट कक्षा सञ्चालन गरेका छौँ। मेरो वडामा पढ्ने 3वटा विद्यालय छ। 3वटा विद्यालयमा हामीले वडाले व्यवस्थापन गरेर गाउँपालिकाबाट मागजाग गरेर हामीले आफ्नो पैसा लगानी गरेर हामीले आफ्नो उनले पाउनुपर्ने तलब भत्ता विभिन्न किसिमको प्रक्रिया पुर्याएर उनीहरूलाई कार्यविधि पास गरेर पनि हामीले तलब दिएर अङ्ग्रेजी मिडियमबाट पनि शिक्षकहरू हामीले नयाँ स्थापना गरेर करार शिक्षकहरू नियुक्ति गरेर पनि अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गर्ने गरेका छौँ। यो वर्षबाटै 1 घर 1 धाराको काम अन्तिम चरणमा छ। अब थोरै अबको 8-10 दिनभित्र प्रत्येक घरधुरीमा 1 घर 1 धाराको अवधारणा ल्याएका छौँ। अनि सबै बस्तीमा सबै घरधुरीमा हामीले बत्ती बालिसकेका छौँ र कृषि योग्य क्षेत्रहरूमा पनि हामीले सबै ठाउँ कच्ची बाटो गराबिल गर्न बाँकी छ। कच्ची बाटोहरू हामीले ट्याग ओपन गरिसकेका छौँ र विद्यालयहरूमा पनि हामीले फोटोकपी मेसिनदेखि लिएर इलेक्ट्रोनिक हाजिरहरू, त्यसपछि आएर सीसी क्यामेराहरू पनि हामीले जडान गरिसकेका छौँ। अनि सबै शैक्षिक संस्थाहरूमा, स्वास्थ्य संस्थामा पनि हामीले सोलरहरू पनि जडान गरेका छौँ र विद्युत पनि जडान गरिसकेका छौँ। अब 2वटा पक्की पुलहरू तयार बन्दैछ। अब यो टेन्डर प्रक्रिया अगाडि बढिराखेको छ र 2-3वटा कलबडहरू र कजैहरू पनि हामीले निर्माण गरिसकेका छौँ। 2टा बाटाहरू ग्राबिल गरिसकेका छौँ र अझ एउटा नाङ्मा गाउँगढी जाने पल्लो किसिमको जुन सङ्घको जिम्मा रहेको बाटोमा हिलामे हुने भएको हुँदा हामीले हाम्रो गाउँपालिकाबाट धितालीदेखि कनकासुन्दरी गाउँपालिका जोड्ने बाटो पनि हामीले ब्याक कटिङ गरेर डबल कटिङ गरेर पनि अहिले त्यो नेपाल सरकारको सङ्घको बाटो हिलामे भएको हुँदा पर्यटकहरूलाई ओल्लो हामीले आफ्नो बाटो तयार गरेर पनि सजिलै 12 मास बर्खामा पनि हिउँमा पनि चल्ने बाटो पनि निर्माण गरिसकेका छौँ। अब अहिलेको प्राथमिकता भनेको अब कृषिमा लगानी गर्ने भन्ने हाम्रो कार्यक्रम छ र बाँझो जग्गाहरू जो नेपाल सरकारको नीति अनुरूप अब बाँझो जग्गाहरू विदेशमा यो कोरोनाको कारणले गर्दाखेरि विदेशमा रहेका युवाहरू पनि अब स्वदेशमा भित्रिने अनि बाहिर छिमेकी मुलुक भारतमा रहेका युवाहरू पनि अब गाउँमा फर्किने भएका हुँदा उनीहरूलाई पनि रोजगारी दिनको लागि बाँझो जग्गा खनजोत गर्ने, हामीले लगानी गर्ने,
हामीले पनि अनुदान दिने, उनीहरूलाई पनि कृषिमा प्रवर्धन गराउने, भैँसी पालनको व्यवसाय सञ्चालन गर्न लगाउने, भेडा पालन सञ्चालन गर्न लगाउने, बाख्राको व्यवसाय सञ्चालन गर्ने भन्ने कार्यक्रम हामी अगाडि सहकारी कृषि समूह र निजी उद्यमीहरू मार्फत पनि अगाडि बढाउने कार्यक्रम छ। यो वर्ष हामीले अलिकति लगानी गर्यौं। यो वर्ष पनि फेरि हामीले त्यही उसमा चाहिँ हामीले गाउँ सभाबाट बजेट विनियोजन गरेका छौँ। अबको यसको लगतै नयाँ अख्तियारी आयो भने र नयाँ अख्तियारी आउने बित्तिकै र निकास आउने बित्तिकै यो कार्यक्रम हामी अगाडि बढाउँछौँ। भनेपछि तपाईले जुन सर भनिराख्नु भएको छ नि, एक गरी तपाईले जुन कार्यक्रम हामीले यो गर्यौं त्यो गर्यौं भनिराख्नु भएको छ, त्यसरी तपाईले एउटा लिस्ट नै तपाईले दिनुभएको छ। भनेपछि अहिले पछिल्लो क्रममा जसरी तपाईले काम गरिराख्नु भएको छ त्यसरी नै अरू ओडाले पनि त्यसै गरी काम गरिरहेका छन् कि अथवा तपाई निर्वाचित ओडाले मात्रै त्यसरी काम गरिरहेको छ? होइन, यो अरू ओडाले पनि केही ओडाले, एउटा ओडाले 2 नम्बरले पनि केही काम चाहिँ गरिरहेको छ। अरू हाम्रो 6 नम्बर ओडाले पनि हाम्रै पार्टीको मान्छे नेपाल मजदुर किसान पार्टीले पनि जितिरहेको छ। तर जतिको मैले मेरो ओडामा जानुपर्ने बजेट हो त्यतिको अरू ओडामा बजेट चाहिँ गएको छैन। सबैभन्दा बढी बजेट जाने ओडा भनेकै सिजा गाउँपालिका वडा नम्बर 1 नै पर्छ, त्यसपछि वडा नम्बर 2 पर्छ। अरू वडामा अलिक कमै गइराखेको अवस्था छ। किन भन्दा एक त तिनीहरू त्यसै पनि अल्पमतमा छन् साथीहरू, अरू वडाका केही साथीहरू। यो वडा सिजा गाउँपालिका भनेको गाउँ सभामा 11 सिट जितेको नेपाल मजदुर किसान पार्टीले 11 सिट जितेको छ भने साबिकको एमाले 10 सिट जितेको हो, साबिकको माओवादीले 6 सिट जितेको हो, साबिकको नेपाली कांग्रेसले 6 सिट जितेको हो। त्यो अनुपातमा पनि तुलनात्मक रूपमा अरू वडामा चाहिँ बढी बजेट गएको छैन। यो स्वाभाविक प्रक्रिया पनि छ र अब योले पनि केही अब आवश्यकता पनि छ। हिजो पछाडि परेका वाडाहरू पनि भए, हिजो पछाडि परेका बस्तीहरू पनि भए, अनि दलित बस्तीहरू पनि छन्, पिछडिएका क्षेत्रहरू पनि छन्। यो समग्र रूपमा हेर्दाखेरि पनि यो या त्यो ढङ्गबाट पनि बजेट बढी गइराखेको छ। र यो अर्को कुरा पनि के छ भने सिधा गाउँपालिका वडा नम्बर 1 मा बजेट बढी जानुको कारण पनि सिधा गाउँपालिका वडा नम्बर 1 कै गाउँपालिकाको अध्यक्ष पनि त्यहाँबाट निर्वाचित हुनुभएको छ, त्यसले पनि अलिकति सपोर्ट पनि भइराखेको छ एउटा कुरा। तर गाउँपालिकाको अध्यक्षले र वडा अध्यक्षले सिफारिस गरेको बजेट फरक छ, भिन्न तरिकाको छ, फरक रूपबाट अगाडि बढिराखेको छ। गाउँपालिकाले आफ्नो ढङ्गबाट अगाडि गाउँ सभाबाटै पास गरेर पठाइरहेका छन् भने वडाले आफ्नो तयारीका साथ आफ्ना योजना, आफ्ना बस्ती स्तरबाट छनौट भएर आएका योजनाहरू फरक ढङ्गबाट अगाडि सञ्चालन भइरहेको स्थिति चाहिँ छ। जनताले त तपाईहरू र अरू पार्टी, अझ भनौँ नेपाल मजदुर किसान पार्टीका प्रतिनिधिहरू तपाईहरू र अरूको बीचमा भिन्नता के छ भन्ने कुरा त चाहन्छन् होला नि? त्यो स्वाभाविक प्रक्रिया हो, त्यो चाहन्छन् पनि र त्यो हामीले पुष्टि गरेर देखाइसकेका छौँ। हामीले किन पुष्टि गरेर देखाएका छौँ भने अहिले अरू वडामा पनि कार्यान्वयन भयो भने इलेक्ट्रोनिक हाजिर सिस्टम अबदेखि सधैँ शिक्षकहरूलाई गरिरहन गर्नुभन्दा पनि त्यसको नाप गर्नको लागि पनि, इमान्दारिता मापन गर्नको लागि पनि हामीले इलेक्ट्रोनिक हाजिरको अवधारणा हामीले नै सारेका हौँ। अहिले सबै ठाउँ लागू गरेका छौँ। सीसी क्यामेराको अवधारणा पनि हामीले सार्यौँ। त्यो कुरा पनि सबै ठाउँ अब करिबन कर्मगत रूपमा चाहिँ लागू भइराखेको छ। एम्बुलेन्सको अवधारणा हामीले अगाडि सार्यौँ र हाम्रो वडाबाट मात्रै हामीले अहिले सुरु गरेका छौँ। बिस्तारै अरू वडा पनि जाने भन्ने कुरा चाहिँ छ। कार्यपालिकाको सदस्यको हैसियतले हामीले अरू वडाको बारेमा पनि सोचिराखेका र छलफल चलाइराखेको स्थिति चाहिँ छ। र अरू वडा भन्दा हामी केही फरक त छौँ नै, हामी एकदमै फरक छौँ। किन भन्दा अरू वडाका अरू पार्टीका केही साथीहरूले के गरेका छन् भने अरू वडा भन्दा पनि अरू पार्टीका साथीहरू जस्तै प्रदेशबाट जाने बजेटहरू विशुद्ध जुन मान्यले सिफारिस गर्यो, जुन प्रदेश सङ्घको मान्यले गर्यो अथवा सङ्घको मान्यले गर्यो, त्यो सिधै आफ्ना पार्टी कार्यकर्ताहरूलाई नियत गरेर गाउँपालिकाको माग विपरीत अनि वडाको माग विपरीत र जनसमुदायको इच्छा आकाङ्क्षा के हो त्यसलाई चाहिँ अध्ययन नगरिकन सिधै माथिबाटै पार्टी कार्यकर्ताहरू चयन गर्ने, सिधै उनीहरूको नाममा बजेट पार्ने, अनि त्यहीँ गएर आफू नै गएर रातारात गएर उपभोक्ता समिति गठन गर्ने, त्यो रकम वडालाई पनि पारदर्शी नगराउने, सार्वजनिक सुनाइ पनि नगराउने, अनि पारदर्शी पनि नगराउने, हामीले त प्रदेशबाट मागेको, सङ्घबाट मागेर ल्याएको भन्ने गरिराखेका छन् भने हाम्रा पार्टीका साथीहरूले हामीले जितेका ठाउँबाट त्यसो छैन। मजदुर किसान पार्टीका मान्छे पनि त्यहाँ समेटिएका छन्। साबिका एमाले, साबिका माओवादी भयो, अहिले त नेकपा दुइटै भइहाले, नेपाली काङ्ग्रेसका पनि 1 नम्बर र 6 नम्बरमा कुनै पनि पार्टीको मान्छे उपभोक्ता समितिको हकमा अछुतो छैन। हामीले सबैलाई मिलाएर लगेका छौँ, सबै पार्टीका साथीहरूसँग सहकार्य गरेर लगेका छौँ। तर पनि 2-4 जनाले उनीहरूले हालिमाली गर्न पाएका छैनन्, हिजोको जस्तै गरेर दलाली गर्न पाएका छैनन्, उपभोक्ताको नाममा ठेक्काबट्टा गर्न पाएका छैनन्। ती केही साथीहरू असन्तुष्ट छन् होला। त्यो
त्यतिले मात्रै हामीले मन दुखाउने कुरा छैन। हामीले 80% 90% जनता हामीप्रति खुसी छन्, सन्तोष छन्। हामीले त्यसैबाट गौरव गरेका छौँ। हामीले हाम्रो पार्टीलाई र हामीले जुन किसिमको पार्टीले एजेन्डा दिएको थियो, जुन किसिमको नीति सिद्धान्त र हाम्रो कार्यविधि अनुरूप, त्यसपछि आएर हाम्रो विधान अनुरूप जुन हामीलाई प्रयोग गर्ने भनेर जुन पार्टीले जिम्मेवारी दिएको थियो, त्यो अनुरूप हामी सकि नसकि त्यो अनुरूप हिँडेका छौँ र जनतालाई पनि खुसी पार्ने कोसिस चाहिँ गरिरहेका छौँ। तपाईँहरूले डोजर किन्नु भएन, आफ्ना नाममा अझ नजिकका मान्छेको नातेदारका नाममा डोजर किन्नु भयो कि भएन? अब यो डोजर किन्ने जुन कुरा छ नि, डोजर किन्ने कुरामा के छ भने अहिले हामीले डोजर किनेकै छैनौँ। अब हिजो म 54 सालबाट घर छोडेर बाहिर हिँडेको हुँ। मैले पार्टीको काम गरेको हुँ। मैले पार्टीसँगै मिहिनेत गरेर दुःख गरेर पार्टीकै उ गरेर हामीसँगै जागिर खाएका मान्छेहरूले रिटायर भएर आउँदैछन्। हामीले विशुद्ध जनताको सेवा गर्ने र समाजको सेवा गर्ने, काम गरिखाने वर्गको सेवा गर्ने भन्ने हिसाबमा हामी पार्टीको कार्यकर्ता भएर हिँड्यौँ, पार्टीको झोला बोकेर हिँड्यौँ। त्यसको जिम्मेवारी पार्टीले दियो नै। तर यो डोजर किन्ने कुरामा गर्नुपर्छ भने मसँग पनि मेसिन छ। हिजो मैले पनि एउटा निर्माण सेवा चलाएको हौँ। तर अहिले किनेको होइन। हिजो हामीले 54-55 सालदेखि दुःख गरेर मिहिनेत गरेर चलाएका मेसिनहरू हामीले पनि चलाइरहेका छौँ, मेरो भाइहरूले चलाइरहेका छन्। तर अहिले हामी जनप्रतिनिधि भइसके चलाएका होइनौँ, त्यो हामीले हिजोदेखि चलाएका मेसिनहरू हुन्। अब कम्प्लेन गर्ने कुरामा त आइरहेको छ होला बाहिर, तर त्यसो होइन। हामीले कहिले किनेका हुन् र त्यो कहिलेबाट तिनले सुरुवात गरेर कति दुःख गरेर कमाए भन्ने कुरा फरक छ। किन्न त किनेका छन्, अहिले पनि जनप्रतिनिधिहरूले किनेका छन्, घर बनाउँदैछन्, डोजर किन्दैछन्, गाडी घोडा पनि किनिराखेकै छन्। तर त्यो कहाँबाट आयो, स्रोत के हो, कहाँबाट आयो, त्यसको त वास्तविक अध्ययन गर्यो भने, त्यसको गहिराइमा गयो भने बल्ल थाहा हुन्छ डोजर किन्ने कुरामा। तर सिधा गाउँपालिकाको हकमा प्रायः जसो जनप्रतिनिधिहरूले डोजर किनेका छैनन्। जनप्रतिनिधि आए कुनै पनि पार्टीका साथीहरूले डोजर किनेका छन्। अब अरूले किन्ने व्यवसाय गर्नेहरूले त गरिराखेकै छन्, केही न केही काम त गरेकै छन्। तर देशका विभिन्न ठाउँका विभिन्न गाउँका वडा अध्यक्ष भनौँ न गाउँपालिका अध्यक्षहरूले अहिले डोजर किनेर आफ्ना नजिकका मान्छेलाई ठेक्का दिने, अझ गाउँपालिका त्यो पालिकाहरूको बजेट आफ्नो नजिकका मान्छेहरूलाई बाँड्ने जुन प्रक्रिया छ नि निर्वाचित भइसकेपछि, त्यो प्रक्रियामा तपाईहरु सामेल हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा मात्रै मैले जान्न चाहेको। यसमा हामी एकदमै सामेल छैनौं। सिधा गाउँपालिकाको हकमा मेरा भाइहरूले पनि हामीले पनि कुनैले पनि हामीले काम पाएका छैनौं र काम लिएका पनि छैनौं। अब टेन्डर गरेर कहीं भाइहरूले लिए होलान्, कसैले लिए होला नाम ठाउँमा छ, तर हामीले भाइहरू दाइहरू गर्ने गरिकन कहिले पनि गरेका छैनौं। जिम्मेवारी पोस्टमा नेपाली कांग्रेसका मान्छेलाई राखिदिएका छौं, जिम्मेवारी पोस्टमा एमाले माओवादीका मान्छेहरूलाई राखिदिएका छौं र सबै समेटेर राखेका छौं। हामीले विशुद्ध त्यसरीकन काम दिने काम चाहिँ गरेका छैनौं। त्यो विशुद्धै छैन। यदि कसैले त्यस्तो कुरा गर्छन् भने त्यो सरासर गलत कुरा हो। भनेपछि तपाईहरु प्रमाणित गर्न छैन सिधा गाउँपालिकाको हकमा। अरु भन्दा तपाईहरु फरक हुनुहुन्छ। नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरु अरु भन्दा फरक छन् भन्ने कुरा तपाईहरुले गरेका कार्यको एक हिसाब किताब माग्दाखेरि तपाईहरु दिन सक्नुहुन्छ। जतिखेर पनि हामी एक हिसाब किताब दिन सक्छौं। र अर्को कुरा के पनि म भन्न चाहन्छु भने हिजो जबकि जुम्ला कालीकोटमै कसैका मेसिनहरु थिएनन्, जुम्ला कालीकोटमै कसैका मेसिनहरु थिएनन्, हामीले दुःख गरेर तर मैले मेरो भाइको नाममा हामीले मेसिन निकालेका थियौं, जबकि यसको 10-15 वर्ष अगाडिदेखि। तर पनि हामी रोडमै छौं, अहिले पनि हामीले हाम्रा बालबच्चाहरू पढाउनको लागि मुस्किल भइराखेको छ। हामीले घर व्यवहार चलाउन हामीलाई समस्या भइराखेको छ भने तर हिजो आज एउटा मेसिन चलाउने, एउटा मेसिन भाडामा चलाउने मान्छे, एउटा सामान्य मेसिन बैंकबाट निकाल्ने मान्छेहरू आज उनी करोडपति अरबपति भइसकेका छन् भने हिजोदेखि जमानाबाट 54-55 सालदेखि जुम्ला कालीकोटमै मेसिनको काम गर्ने मान्छे म एक मात्रै हो। मेरो भाइहरूको नाममा थियो, मैले त पार्टीको काम गरे आउँदा मेरो नाममा थिएन, भाइहरूको नाममा थियो। तर पनि हामी रोडमै छौं भनेपछि त्यसको परमार्थ हामी जतिखेर पनि त्यसको हिसाब किताब हामी दिन सक्छौं। अनि अहिलेको अवस्थामा जसरी तपाईहरुले काम गरिराख्नु भएको छ, तपाईले सर अघि लिस्ट पनि भन्नुभयो, त्यो लिस्ट अनुसार तपाईहरुले शिक्षा स्वास्थ्यका कुरालाई कसरी व्यवस्थित गर्दै अगाडि बढ्नु भएको छ? अब हामीले सबैभन्दा अहिले पनि स्वास्थ्यको हिसाबमा हामीले बाहिरबाट आएका, यो विशेष गरेर अहिले कोरोना भाइरसले
एट्याक गरेको अवस्था सुरुदेखि सबैभन्दा सिजा गाउँपालिकामा वडा नम्बर 1 मै सिन्जा बहुमुखी क्याम्पसमा हामीले क्वारेन्टाइन स्थापना गर्यौं। पुरा व्यवस्थित रूपमा नेपाल सरकारको नर्म्स अनुसार हामीले चाहिँ 25 बेडको स्थापना गर्यौं। त्यसपछि आएर अनि प्रत्येक त्यहाँबाट आएर नेपाल भन्दा बाहिरका मान्छेहरूलाई पनि त्यहाँ राख्ने व्यवस्था गर्यौं। एकजना मान्छे बाहिरबाट पनि आउनु भएको थियो। अनि छिमेकी जिल्लाहरूबाट, छिमेकी देशबाट, के अरे छिमेकी जिल्लाहरूबाट र छिमेकी सहरहरूबाट आएका मान्छेलाई हामीले होम क्वारेन्टाइनमा राख्यौं। हामीले एउटा टिमै गठन गर्यौं, जो कि सिजा गाउँपालिकामा अरु कुनै वडाले पनि गरेन, गाउँपालिकाले पनि गरेन। हामीले गरेर एउटा स्वास्थ्यको टिम र त्यसपछि 2 जनालाई प्रहरी प्रशासनबाट खबर गरेर प्रहरी साथीहरूलाई मागेर उनीहरूलाई पनि बस्ने व्यवस्था त्यही मिलाएर प्रत्येक घरमा जाने, उनीहरूलाई क्लास दिने, त्यसपछि साबुन वितरण दिने, मास्क दिने, सैनिटाइजर दिने, अनि उनलाई शिक्षा पनि दिने। यो घर वल्लो पल्लो घरबाट पनि नजानुस् र बाहिरका मान्छे पनि यो घरमा नआउनुस् भनेर 14-15 दिनसम्म घरमा पनि राखेर वडा अध्यक्ष सहित जनप्रतिनिधिहरू साथीहरूलाई पनि पालो गरेर हामीले घर अभियानकै रूपमा चाहिँ एउटा सञ्चालन गर्यौं। यसलाई पनि हामीले चाहिँ अलिकति प्रभावकारी ढंगबाट अगाडि बढायौं। अनि अर्को कुरा शिक्षाको कुरा गर्नु पर्दाखेरि कुनै पनि विद्यालयमा अंग्रेजी माध्यमबाट, हाम्रो अंग्रेजी माध्यमबाट पछाडि पढेको हुँदा अंग्रेजी माध्यमबाट अगाडि कक्षा सञ्चालन गर्नुपर्छ भनेर यो कुरा चाहिँ हामीले अगाडि बढायौं। अनि अर्को कुरा बिल्डिङको कुराहरुमा पनि हामीले विद्यालयका भवनहरू पनि करिबन अन्तिम चरणमा पुर्याइसकेका छौं। पक्की बिल्डिङ, भूकम्प रहित, बाल मैत्री र अपाङ्ग मैत्री बनाउने चरणमै छन् हाम्रा सबै 3वटै विद्यालय, मेरो वडामा पढ्ने 3वटै विद्यालयमा त्यो कुरा पनि हाम्रो अगाडि बढिरहेको छ। र एउटा कुरा मात्रै गाउँ सभाले पास गर्न सकेन। अस्ति पनि हामीले एउटा एउटा प्रस्ताव लगाएका थियौं गाउँ सभामा। अब जनप्रतिनिधिका बच्चाहरू र यो सिजा गाउँपालिकामा भएका कर्मचारीका बच्चाहरू र शिक्षकका बच्चाहरू सामुदायिक विद्यालय, सरकारी सामुदायिक विद्यालयमा पठन पाठन गर्ने व्यवस्था अनिवार्य गर्न लाउनुपर्छ। यो नीति पास गर्नुपर्छ गाउँ सभाबाट भन्दाखेरि हामी त्यो प्रस्ताव सारेका थियौं, तर गाउँ सभाबाट हामी असफल भयौं, त्यो पास हुन सकेन। यसलाई चाहिँ गुणस्तरीय शिक्षा दिनको लागि जनप्रतिनिधिका, शिक्षकका र कर्मचारीकाबाट सुरु गरौं भनेको उहाँहरूले मान्नु भएन। हामी यो कुरामा चाहिँ असफल भयौं, यो कुरामा हामी दुखित छौं र यसबाट शिक्षाबाट हामी फरक ल्याउने हामीले एकदमै कोसिस गरेका छौं। अनि यो शिशु स्याहार केन्द्रहरू स्थापना गर्नुपर्छ भन्ने कुरामा हामी अगाडि सारेका छौं र यो कुरामा अहिले अब सार्ने, यसलाई चाहिँ व्यवस्थित गर्ने भन्ने कुराहरुमा पनि साथीले अलिकति सपोर्ट गर्नुभएको छ। अब बजेटमा कतिको यो कुरा आउँछ, करिबन चाहिँ डल्लोको हिसाबमा चाहिँ बजेट त आएको छ। अनि अर्को कुरा शिक्षाको कुरामा अर्को कुरा पनि हामीले गत साल पनि के गर्यौं भने बाल शिशु स्याहार केन्द्र स्थापना गर्नुपर्छ र ज्येष्ठ नागरिक आधार निकेतन केन्द्रहरू पनि स्थापना गर्नुपर्छ भनेर हाम्रो पहलमा 10 लाख रुपैयाँ हामीले बजेट पनि व्यवस्थापन गर्यौं। आखिर आएर त्यो ठाउँको विवादको कारणले र यो कोरोनाको कारणले गर्दाखेरि पनि पछि त्यसलाई रकम चाहिँ रकमान्तर गरेर अर्को शीर्षकमा हाल्नुपर्ने भएको हुँदा त्यसमा हामी असफल भयौं। यही कुरामा चाहिँ हामी अलिकति दुखी छौं। यो कुरा हामी अझै पनि सके जति यसको बारेमा पहल र छलफल चलाउने उसमा छौं। स्वास्थ्य र शिक्षाको बारेमा जे होस् हामीले व्यवस्थित गर्न खोजिरहेको स्थिति छ। जस्तै कर्णाली अनि यो स्वास्थ्यमा पनि हजुर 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 यो वर्ष त समायोजन भएर अरु पनि कर्मचारी आएका छन्, तर यो भन्दा अगाडि समायोजनकै कारणले गर्दा स्वास्थ्यमा कर्मचारी नआएको हुँदा हामीले 14 जना कर्मचारी गाउँपालिकाबाटै करार नियुक्ति गर्ने विज्ञापन गरेर परीक्षा लिएर धन्नै 48-49 जनाको लिस्ट परेको थियो। 14 जनालाई हामीले नियुक्ति गरेर गाउँपालिकाबाटै वडाबाटै तलब व्यवस्थापन हुने गरिकन अहिले पनि हामीले चाहिँ तिनलाई चाहिँ एक्स्ट्रा, जबकि स्वास्थ्य संस्थाहरू कहिले पनि खाली नहुनु भनेर हामी तिनीहरूलाई चाहिँ करार नियुक्ति गरेर पनि हामीले त्यो स्वास्थ्यलाई सेवा प्रभावकारी बनाइराखेका छौं। अनि 3वटा वडा साबिकका 3वटा गाविसमा स्वास्थ्य चौकी भएको हुँदा 3वटा वार्ड, सिजा गाउँपालिका 6वटा वडा छ, 6 वडा मध्येमा 3वटा वडामा स्वास्थ्य चौकी नभएको हुँदा 3वटा वडामा हामीले निजी तर्फबाट पनि हामीले गाउँघर क्लिनिक स्थापना गरेर त्यहाँ कार्यालय सञ्चालन गरेर बजेटको व्यवस्थापन गरेर सबै वडामा हामीले स्वास्थ्य सेवा सुविधा हामीले चाहिँ उपभोग गर्न लगाएका छौं। जनतालाई चाहिँ यसको बारेमा पनि प्रभावकारी बनाएका छौं। अब कर्णाली भन्ने बित्तिकै पिछडिएको, हेपिएको, अझ विकास नभएको भन्ने दृष्टिकोण पनि छ। विगतमा पनि थियो, अहिले पनि कर्णाली प्रदेश, अझ भनौं सिजा जुम्ला भनेपछि निकै मान्छेहरूले पछाडि परेको ठाउँ भनेर पनि भन्ने गर्छन्। कृषिका निम्ति तपाईहरुले के गर्नु भएको छ? जस्तै काठमाडौँबाट चामल लिएर अथवा तराईका जिल्लाहरूबाट चामल लिएर त्यहाँको
भोकलाई मेटाउने अथवा त्यही कसरी भोक मेटाउन सकिन्छ भन्ने कुरालाई यहाँहरूले अगाडि बढाउनु भएको छ? अब यो कृषिको हकमा सुरुदेखि पनि हामीले आवाज उठाइराखेका पनि छौँ र बजेटको व्यवस्था पनि गरिराखेको स्थिति छ। हामी धेरै पछाडि हिजो जो 20 वर्ष जबकि जनप्रतिनिधिविहीन स्थानीय तहहरू भए त्यसले पनि हामीलाई चाहिँ असर परिराखे। हाम्रो सिजा गाउँपालिका धेरै नै पछाडि रहेछ जुम्ला जिल्लाका स्थानीय तहको हकमा। अनि हामीले त्यो सुरुदेखि सुरुवात गर्दाखेरि पनि यसलाई चाहिँ सम्पन्न गर्न सकेका स्थिति चाहिँ छैन। अनि जग्गा छ, सिँचाइ छैन। कृषकहरूलाई विभिन्न किसिमका तालिमहरू दिएर उनीहरूलाई चाहिँ सिप सिकाएर उनीहरूलाई बिउ बिजन दिएर उनलाई अनुदान दिएर हरेक किसिमको गरे पनि त्यहाँ सिँचाइको अभाव हुने, त्यहाँ हरेक किसिमको अब उसको प्रविधिको अभाव हुने, मेसिनरी औजारहरूको अभाव हुने। त्यसले गर्दाखेरि हामीले सुरुवात गरेका छौँ तर यसलाई चाहिँ सम्पन्न गर्न सकेका छैन। धेरै बस्तीहरू छन् सिजा गाउँपालिकाको हकमा भन्नुपर्दा 32 वटा गाउँ छन्। 32 वटा गाउँमा सबै ठाउँ पानीको अभाव छ, सबै ठाउँ बत्तीको अभाव छ, सबै ठाउँ सिँचाइको अभाव छ, सबै ठाउँ विद्युतको अभाव छ। त्यही भएर हामीले करिबन विद्युतबाट अब सबै बस्तीहरूलाई चाहिँ हामीले कम्प्लिट गरिसकेका स्थिति चाहिँ छ। र अब हामीले एउटै कुरा के भने सिँचाइ कुलाहरू पाखामा अब धेरै ठाउँ पुर्याउन, खेतको सिँचाइमा चाहिँ करिबन सबै ठाउँ पुर्याइसकेका स्थिति चाहिँ छ। कच्ची कुलाहरू केही भागमा हामीले चाहिँ त्यसलाई चाहिँ आरसिसी र पिसिसी ढलान गर्ने कुलाहरू केही आधा चढाउन गरिसकेका छौँ। र सिजा गाउँपालिका 1 नम्बरको हकमा भन्नुपर्दा धेरै कुलाहरू, धेरै जग्गा जमिनहरू धेरै छ, बाँझो छ। त्यो सिँचाइको कारणले गर्दाखेरि अब प्रदेशबाट पनि गाउँपालिकामा पनि बजेटको अपर्याप्तता नै छ। जति चाहेको बजेट हामीले लिन सकेका छैनौँ। प्रदेशबाट बजेट अब त्यहाँ मुखको आधारमा, पार्टी कार्यकर्ताको आधारमा, भनसनको आधारमा, कमिसन जसले दियो त्यसको आधारमा बजेट आउने भएको हुँदा प्रदेशको बजेट एकदमै कम आइराखेको छ। आएको बजेट पनि आफै आएर उपभोक्ता समिति गठन गर्छन्, कहाँबाट उपभोक्ता गठन गर्छन् र कसरीकन सम्पन्न गर्छन्, सार्वजनिक सुनाइसम्म गर्न मान्दैनन्। त्यसको बारेमा हामीले धेरै यो प्रदेशका कार्यालयहरू, जिल्लाका कार्यालयहरूलाई पनि हामीले भन्यौँ, उनीहरूले सार्वजनिक सुनाइ दिँदैनन्। एकैचोटि आएर सिफारिस मात्रै कार्य सम्पन्नको सिफारिस दिनुहोस् भनेर सिफारिस माग्न आउँछन्। त्यो माग्न आएको सिफारिस अब हामीले त्यसको सार्वजनिक सुनाइ गर्नुहोस् भन्दा डकुमेन्ट कागजात केही पनि नल्याएर आउँछन्। त्यसपछि आएर सिधै मान्नेहरूले पावर लगाएर उतैबाट भुक्तानी लिएर जाने छन्, गइराखेका छन्। यसले पनि जतिको बजेट हो, जतिको पैसा खर्च हुनुपर्ने हो त्यो पैसा चाहिँ खर्च भएको छैन। जतिको काम गर्नुपर्ने हो त्यो काम गरिरहेका छैन। उदाहरणको लागि भन्नुपर्दाखेरि अहिले एउटा प्रदेश सरकारबाट अथवा प्रदेश मान्यको सिफारिसबाट कृषि सडक मेरो वडामा, मेरो गाउँमा एउटा 30 लाखको बाटो गयो, जबकि 15 लाखको हार्ड कटिङ भनेर राखेको छ। एक दिन पनि ब्रेकर नहानेरै बोकेटबाटै त्यो बाटो सकियो, जबकि त्यो बाटो उपभोक्ता समितिले 15 लाखमा ठेक्का दिए। 15 लाखमा ठेक्का दिएर 15 लाख रुपियाँ बचाइराखेका छन्। अनि सिफारिस लिन आउँछन्, आएर ल आवश्यक कागजात ल्याउनुहोस् भन्दाखेरि न उपभोक्ता समितिको कागज लिएर आउँछन्, न कार्य सम्पन्नको कागज लिएर आउँछन्, न सार्वजनिक सुनाइ गरेर लिएर आउँछन्। हो यस्ता प्रक्रिया प्रदेशले गरेको हुँदा हामी कहाँ बजेट पनि प्रदेशले हाल्न सकेका छैन। गाउँपालिकाबाट केही दामासाइका दरले भाग हुन्छ अथवा त्यहाँ आवश्यकता हुन्छ छाने अलिअलि पढेको बजेटले त्यो सबै गाउँहरू, मेरो गाउँमा, मेरो वडामा भन्नुपर्दाखेरि 7-8 वटा गाउँ छन्। अनि त्यत्रो विशाल बस्ती छ, त्यो बस्तीलाई सिँचाइको अभाव छ। पालो गर्दा एक वर्ष अति आवश्यक पहिलो प्रथम चरण, दोस्रो, तेस्रो गर्दै चरणबद्ध रूपमा चाहिँ हामीले कति आवश्यकताको अनुसारमा चाहिँ कर्मागत रूपमा सम्पन्न गर्दै ल्याएका छौँ। अब कति सम्भव हुन्छ त्यसलाई पनि चाहिँ हामीले व्यवस्थित गर्दै ल्याइराखेका छौँ। र कृषि सहकारी मार्फत पनि अब हामीले लगानी गर्ने भन्ने हाम्रो कार्यक्रम छ। समूह मार्फत पनि हाम्रो लगानी गर्ने भन्ने कार्यक्रम छ। निजी उद्योगीहरूलाई पनि गएको वर्ष पनि हामीले 2-3 जनालाई लगानी गर्यौँ। अब स्याउ एक घर एक बगैँचा भन्ने अवधारणा हामीले अगाडि सारेका छौँ। एक घर एउटा चाहिँ कृषि प्राविधिकहरू उत्पादन गर्ने भन्ने हाम्रा कार्यक्रमहरू छन्। अहिले यो वर्ष हाम्रो वडामा मात्रै हामीले 9 लाख रुपियाँ कृषिमा लगानी गर्ने भनेर विशुद्ध व्यवसायिक, विशुद्ध युवा युवतीहरूलाई चाहिँ फर्महरू दर्ता गरेर उनले निजी, तँलाई 10 बाख्रा किनेर हुने हो, तँलाई 2टा भैँसी पालन गरेर हुने हो, तँलाई चाहिँ नर्सरी तालिम दिएर गर्ने हो, विशुद्ध हामीले पनि लगानी गर्ने गरिकन 50% लगानी गर्ने गरिकन त्यस्तो कार्यक्रम पनि हामीले अगाडि सारेका छौँ। अब हेरौँ कतिको प्रभावकारी गर्न सकिन्छ, बजेटले कतिको धान्छ। जम्मा 9 लाख रुपियाँ छ हाम्रो वडामा, त्यसलाई चाहिँ अहिले हामीले अगाडि बढाइरहेका छौँ। अब अन्तमा जसरी तपाईहरुले घोषणा पत्रमा भन्नुभएको थियो, घोषणा पत्र अनुसार तपाईहरुले काम गर्नुभएको छ?
अब हामीले चाहिँ त्यो घोषणा अनुसारको केही कामहरू त्यो पुर्याउन सकिएको छैन। किन छैन भन्ने गाउँपालिकामा चाहिँ अध्यक्षज्यू चाहिँ नेपाली काङ्ग्रेसको हुनुहुन्छ, उहाँले जित्नु भएको छ। अनि उपाध्यक्षमा चाहिँ नेकपा साबिको एमालेको हुनुहुन्छ, अहिले अब नेकपाको हुनुहुन्छ। त्यस्तै अब नेकपा साबिको एमालेका 6 सिट के अरे 10 सिट र साबिकको माओवादीको 6 सिट गर्दा उनीहरू 16 सिट छन्। अनि हाम्रो नीति अनुरूप जाँदाखेरि जस्तै निःशुल्क स्वास्थ्यका कुरादेखि लिएर निःशुल्क शिक्षाका कुराहरूदेखि लिएर त्यति मात्रै नभएर एउटा एउटा चरणबद्ध रूपमा चाहिँ हामी अगाडि बढ्दा पनि अब यो हाम्रा बालबालिकाहरू हाम्रा बालबच्चाहरू अब सरकारी स्कुलमा पढ्ने व्यवस्थाको अनिवार्य गर्नु गरौँ, कर्मचारीका शिक्षकका र जनप्रतिनिधिका भन्दाखेरि त्यतिसम्म पनि हामीले पास गर्न सकेनौँ भनेपछि त नेपाल मजदुर किसान पार्टीले अङ्गीकार गरेको सिद्धान्त समाजवादी क्रान्तिको कुराहरू त्यो त सम्भवै छैन, त्यो पूर्ण रूपमा चाहिँ लागू गर्न सकिएको छैन। त्यसलाई केही अंशको हकमा केही हकको हकमा हामीले लागू गरेका छौँ। त्यसलाई चाहिँ जनताहरूले पनि अलिकति त्यसको आशा गरेका छन् र त्यसमा पनि जनताहरूले केही खुसी व्यक्त गरेका छन्। त्यसको हिसाबमा अब हामी सहकारी मार्फत र समूह मार्फत अगाडि बढिराखेका स्थिति छ। विनोदजी, तपाईहरूले जुन नीति र सिद्धान्तमा काम गरिराख्नु भएको छ त्यो ठिक छ, त्यही अनुसार तपाईहरूले काम गरिराख्नु भएको छ? एकदमै हामीले काम गरिराखेका छौँ, हामी लागिराखेका छौँ। केही हकमा चाहिँ गाउँ सभाले त्यस्ता हाम्रा कुराहरू पारित गरेका छैन र गर्न सकिएको स्थिति चाहिँ छैन। त्यही केही कुराहरू अड्केका छन्, जस्तै आधार निकेतनका ज्येष्ठ नागरिक आधार निकेतनका कुराहरू जग्गाकै विवादको कारणले गर्दा हामीले सम्पन्न गर्न सकेनौँ। अनि कृषि सङ्कलन केन्द्र बजार व्यवस्थापन सहितको भनेर हामीले अघिल्लो वर्ष सारेका थियौँ, यसको लागि प्रदेशलेबाट पनि बजेट हाल्न सकेनौँ, त्यसमा पनि हामीले चाहिँ लगानी गर्न सकेनौँ। अनि भ्यू टावरको कुराहरू सिधा गाउँपालिका वार्ड नम्बर 1 मा भ्यू टावर निर्माण गर्ने अनि त्यसको पर्यटन बोर्ड मार्फत पनि एउटा टुरिज्म एरिया बनाउने भन्ने कुरातिर हामीले अगाडि सारेका थियौँ। जम्मा 5 लाख रुपियाँ हामीले हालेका थियौँ र त्यो कहीँबाट प्रदेशबाट कहीँबाट पनि हामीले पैसा लगानी गर्न सकेनौँ। जम्मा 5 लाखले एक साइडले घेरबार मात्रै गरेर अगाडि बढ्यौँ, त्यो कुरा पनि हामीले गर्न सकेनौँ। वृहत सिँचाइ ट्याङ्कीका कुराहरू थिए, हामीले थोरै थोरै लगानी लगाएर हिउँ पोखरीहरूका कुरा छन्, पानी नभएको ठाउँ हिउँ जम्मा गरेर पोखरीहरू बनाउने बगैँचा व्यवस्थापनको लागि, त्यो कुरामा पनि हामीले बजेट बाहिरबाट ल्याउन सकेनौँ। अनि अर्को कुरा साना साना इन्टेकहरू र रिजर्भ पानीका ट्याङ्कीहरू बनाएर राखेका छौँ। त्यसलाई चाहिँ वृहत गराउने जुन हाम्रो उद्देश्य थियो त्यो अनुरूप हामीले बजेट पाउन सकेनौँ। र प्रदेशमा पनि त्यहाँ कुन पार्टीको गाउँपालिका अध्यक्षले जितेको छ अनि कुन वडा कुन पार्टीको कार्यकर्ताले जितेको छ भन्ने कुरा हुने। त्यही भएर भन्दा प्रदेशबाट जति पैसा आउनुपर्ने हो, सङ्घबाट जति पैसा आउनुपर्ने हो, त्यो वडाबाट समन्वय भएको छैन, गाउँपालिकासम्म समन्वय हुँदैन। त्यही भएर पनि हामीले जति गर्नुपर्ने हो, जति हाम्रो पार्टी नीति सिद्धान्त र जनतामुखी र वास्तविक कामदार वर्गको हितमा, जो काम गरी खाने वर्गको हितमा, जो दिनभरि काम गरेर ज्याला कमाएर बिहान बेलुका आफ्ना बालबालिकाहरूलाई चाहिँ खाना खुवाउने वर्ग छ, जो दिनभरि काम गरेर ज्याला मजदुरी गरेर आफ्ना बालबालिकाहरूलाई कापी कलम किन्ने जुन वर्ग छ, त्यो वर्गलाई वास्तविक त्यो वर्गलाई चाहिँ उत्थान गर्न र त्यो वर्गलाई उद्धार गर्न सकिएको अवस्था चाहिँ छैन। मलाई लाग्छ हामी निराश पनि छैनौँ। हामी किन निराश छैनौँ भने जो यो पुँजीवादी व्यवस्थामा हामी एक दुईवटा सिट जितेर पनि त्यो सम्भव हुँदो रहेनछ। त्यसैले पनि हामी निराश भएका छैनौँ। यो चरणबद्ध रूपमा यो हाम्रो सङ्घर्ष जारी राख्नेछौँ। हस्, धन्यवाद विनोदजी। हस्, यहाँलाई महत्त्वपूर्ण समय र विचारका निम्ति धेरै धेरै धन्यवाद। यहाँले जुन वडामा गरिराख्नु भएको छ त्यसले पनि सफलता पाओस्, यहाँका कार्यहरू सफल रहन्, शुभकामना। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विनोदजीलाई पनि, यो कैलाश खबरजीलाई पनि, यो जुन नेपाल मजदुर किसान पार्टीका नीति सिद्धान्तको बारेमा र मैले आफ्नो वडामा जनप्रतिनिधिको हकमा गरेका जुन गरेका हिजोदेखि अहिलेसम्म गरेका कामको विवरण, यहाँको समस्या, देश र जनताको अगाडि र यो कैलाश खबर हेर्ने सम्पूर्ण साथीहरूले यतिसम्म पनि जुन खबर सुनाउने एउटा अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद छ विनोदजी। धन्यवाद, नमस्कार। दर्शकहरू, आज हामीले विकट, अझ भनौँ कर्णाली प्रदेशको पनि सिजा विभिन्न दृष्टिकोणले हेर्ने गरिन्छ, जहाँ दुर्गम क्षेत्रका रूपमा पनि हेर्ने गरिन्छ। पहिलादेखिको एउटा दृष्टिकोण छ, त्यो दृष्टिकोणभित्र रहेर अझ नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले कसरी काम गरिरहेका छन् भन्ने विषयमा पनि हामीले आजको यो बसाइमा जानकारी दियौँ। आज सिजा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष
रणबहादुर रोकायासँग हामीले कुराकानी गर्यौं। उहाँसँग पुनः अर्को बसाइमा पनि हामी कुराकानी गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।